नमस्कार, म पूर्ण समित। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नयाँ दृश्य। नयाँ दृश्यमा आज मैले एउटा यस्तो दृश्य देखाउँदैछु, मेरो गाउँठाउँकै दृश्य तपाईहरुलाई देखाउँदैछु। यो दृश्य चाहिँ मोरङ जिल्लाको पथरी शनिश्चरी नगरपालिका अन्तर्गत वडा नम्बर 6 को हो। यहाँ तपाईहरुले देखिराख्नु भएको छ यो खेती योग्य जमिन छ। यहाँनिर बसोबासको हिसाबले एकदमै पातलो गाउँघर तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँबाट यसरी एकदमै पातलो एउटा घर यहाँ अनि अर्को घरको लागि यत्रो दूरी, हेर्नुस् त, यत्रो दूरी राखिएको छ, रहेको छ भनौं न, हैन, राखिएको भन्दा पनि। यसरी हेर्नुस्, यो खेती योग्य जमिन मोरङको पथरी शनिश्चरी वडा नम्बर 6 अन्तर्गत तपाईहरुले देखिराख्नु भएको छ। एकदमै पातलो बस्ती, पातलो घरहरु र जमिन चाहिँ प्रशस्त मात्रामा रहेको नगरपालिका पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 6 को यो दृश्य म तपाईहरुलाई आज देखाइरहेको छु। तपाईहरुलाई अब म कुन शहर, कुन बजार कतापट्टि पर्छ भन्ने कुरा म तपाईहरुलाई अवगत गराउन चाहन्छु, देखाउन चाहन्छु। यहाँबाट म सिधा पूर्वतर्फ, म पूर्वको दृश्य देखाउँदैछु। तपाईहरुले यहाँ अलिअलि देखिराख्नु भएको छ, यति बेला सूर्यलाई, घामलाई बादलले छेकिरहेको छ, यो देखिराख्नु भएको छ। म पूर्वतिर फर्किएको छु। पूर्वतिर फर्किदाखेरि अब म बायाँ साइडतिर, उत्तरतिर, यहाँबाट करिब 45 मिनट जति मोटरसाइकल या त कुनै गाडीमा 45 मिनट जति ड्राइभ गर्दाखेरि पथरी बजार आउँछ। यहाँबाट वडा नम्बर 6 बाट 45 मिनटको ड्राइभिङमा पथरी बजार आउँछ भने, उत्तरतर्फ आउँछ भने, त्यस्तै गरेर दक्षिणतर्फ चाहिँ त्यति नै 45 मिनट नै ड्राइभिङ गर्दाखेरि रङ्गेली बजार आउँछ, रङ्गेली सिटी आउँछ। रङ्गेली भनेको चाहिँ नेपाल भारतको करिब बोर्डर नै पर्दछ। यताबाट दक्षिणतर्फ पथरी शनिश्चरी वडा नम्बर 6 बाट दक्षिणतर्फ हामी 45 मिनट ड्राइभिङ गर्यौँ भने रङ्गेली नगरपालिका को रङ्गेली बजार नै आउँछ। अब हामी पश्चिमतर्फ, म उभिएको ठाउँको पश्चिमतर्फ हेरौँ। यतापट्टि करिब आधा घन्टा हामी पैदल यात्रा, आधादेखि 45 मिनट हामीले पैदल यात्रा गऱ्यौँ भने बैरवन भन्ने एउटा बजार आउँछ। यो यहाँको ऐतिहासिक बजार पनि हो। सुरुमा कुनै पनि बजार यो एरियामा थिएन, त्यति बेला एउटै बजार थियो, रङ्गेली बजार, सरी, बैरवन बजार। बैरवन बजार मा यहाँका स्थानीय वासीहरू विभिन्न सरसामान खरिद्न, सागसब्जी, यहाँका उत्पादनहरू बेच्नको लागि चाहिँ बैरवन बजारलाई प्रयोग गर्थे। पछि फेरि यो साइडमा उत्तरतिर करिब 2 मिनट, मात्र 2 मिनट यहाँबाट पैदल यात्रा हिँडेपछि मङ्गलबारे बजार आउँछ। त्यसपछि मङ्गलबारे बजारको बजार बन्यो। त्यस सँगसँगै फेरि दक्षिणतर्फ गएपछि, दक्षिणतर्फ यता गइयो भने तपाईँहरूले यहाँ एउटा घर देखिराख्नु भएको छ। योदेखि उतापट्टि करिब 2 मिनट नै भनौँ, यहाँबाट केचना बजार आउँछ। करिब 2 मिनटमै केचना बजार आउँछ। यो केचना बजार पनि पुरानै बजार भए पनि बैरवन बजारभन्दा केही कान्छो बजार हो। त्यसपछि भर्खर भन्दा पनि करिब करिब आजभन्दा 10 वर्ष अगाडि यहाँबाट करिब उत्तरतर्फ, म उभिएको ठाउँबाट, मैले दृश्य देखाइरहेको ठाउँबाट करिब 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 15 मिनट जति यहाँबाट पैदल यात्रा
गएपछि 15-20 मिनट पैदल यात्रा गएपछि कुशल चोक बजार आउँछ। कुशल चोक बजार चाहिँ करिब 10 वर्ष भएको हुनुपर्छ। त्यसपछि बजारहरू खोलिने क्रम बैरबन बजार पछाडी मात्र बजारहरू खोलिने क्रम चाहिँ बढेको छ। यो एरियामा भन्नुपर्दा पशु बजारको रूपमा कुशल चोक बजार नै लिइन्छ। ढिलो गरी बजारको स्थापना भए पनि कुशल चोक बजारले चाहिँ अलिकति विकासको फड्को मारेको छ। बजारले बजार विस्तार भएको छ। तपाईँहरूलाई मैले यहाँनिर देखाइरहेको दृश्य हो मोरङको पथरी शनिसरे नगरपालिका वडा नम्बर 6 अन्तर्गतको यो दृश्य। आज आकाशमा धुम्म देखिएको छ, कालो बादल देखिएको छ। यसरी सूर्य उदाउन सकिरहेको छैन, जाडो जाडो मौसम छ। यसरी देखिराख्नु भएको छ खेतीयोग्य जमिन। समग्रमा पथरी शनिसरे नगरपालिका नै खेतीयोग्य जमिनले ढाकिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पथरी शनिसरे नगरपालिका अन्तर्गतको वडा नम्बर 6 हो। पथरी शनिसरे नगरपालिका नै खेतीयोग्य जमिन नै पथरी शनिसरे नगरपालिका भरि नै छ। यसरी तपाईँहरूलाई मैले आजको यो दृश्यमा यति नै देखाउने कोसिस गरेँ। अन्य भिडियोहरूमा पनि अन्य दृश्यहरू तपाईँहरूलाई म देखाउने छु। त्यतिन्जेलसम्मको लागि म पूर्ण समितलाई बिदा दिनुहोस्। नमस्कार।